नमस्ते, मेरो नाम प्रेम बहादुर गुरुङ, अरुहरका गाविस वार्ड नम्बर 8 टोर्के बाटागरे काइलाको कान्छा छोरा, हाल बेजिङ स्टोक बेलायतमा बसोबास गरिरहेको छु। राम्टे समाज युकेको अध्यक्ष आदरणीय काका दलकाजी गुरुङको समयको अभावले उहाँको अनुपस्थितिमा राम्टे समाज युकेको तर्फबाट शुभकामना सन्देश व्यक्त गर्न चाहन्छु। मिलीजुली समाजको 16 वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रमको यो पावन अवसरमा बेलायतमा रहेको राम्चे समाज युकेलाई पनि शुभकामना सन्देश पठाउन गरिएको यो निमन्त्रणाप्रति हामी समाजका सम्पूर्ण सदस्यहरू आभारी छौँ। घरदेशको समाज र परदेशको समाज बीचको यस्तो शुभकामना आदान प्रदानले अलिकति चाहना र अलिकति बाध्यताले परदेशिएका हामीहरूलाई नजिक गराएको आभास भएको छ। आफ्नै गाउँघर जाँदा घर कता पर्यो, गाउँ कता पर्यो भनेर सोधिने हामीहरू जस्ताको लागि तपाईँहरूको यो सराहनीय पहलले हाम्रो मूल थलोप्रतिको माया अझै प्रगाडिएको छ। भूमण्डलीकरणको क्रमसँगै टाढिएकाहरूलाई जोड्ने यो निम्तालाई हार्दिकताका साथ ग्रहण गर्दै मिलीजुली समाजको 16 वार्षिक साधारण सभा को भव्य सफलता र रमाइलो वनभोज कार्यक्रमको राम्चे समाज युके हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।